ए फिल्म्स ले बनाउन लागेको यो ट्राफिक सम्बन्धी अहिले नेपालमा धेरै दुर्घटना भएको छ दिनौ जस्तो मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दिनमा केही नभएको पनि सरदर पाँचजनाको मृत्यु भएको छ यो सडक दुर्घटनाबाट यो के को लापरवाही हो भन्ने विषयलाई उठान गरेर एउटा ट्राफिक सम्बन्धी हामीले एउटा फिल्म बनाउँदैछौँ यो फिल्म बनाउने केएसके फिल्म्स प्राइभेट लिमिटेडले अनि रेड द रेड जोन भन्ने एउटा नाम राखेर हामीले सन्देशमूलक चलचित्र बनाउन लागिरहेका छौँ त्यसको लागि चाहिँ हामीले यस राष्ट्रिय आविष्कार केन्द्रलाई हाम्रो मुभीबाट जति पनि कलेक्सन हुन्छ त्यसको कुल एमाउन्टको 10% हामीले राष्ट्रिय आविष्कार केन्द्रलाई दिने प्रतिबद्धता जाहेर पनि गर्छौँ यसको लागि सबैले ताली पनि बज्नुहोस् है र अहिले धर्मजी र अहिले हामीले यसको लागि चाहिँ हाम्रो यो 10% भनेर होइन अहिले केही रकम हामीले हाम्रो सर्कलबाट अति समाजसेवी महावीर पुनको बारेमा हामी सबैले सुनेकै छौँ उहाँले एकदम निष्ठावान भएर कुनै पनि यसमा पोलिटिक्स नगुचाएर आफै उहाँले यो गर्नुभएको छ यसको बारेमा राष्ट्रिय आविष्कार के हो राष्ट्रिय आविष्कार केन्द्रले के गर्न चाहेको छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ यहाँ चाहिँ हाम्रा छोरा नातिहरू भविष्यमा चाहिँ यहीँ पढेर चाहिँ विदेशमा नजाउन् यहीँ पनि केही आविष्कार गर्न सकिन्छ डक्टर इन्जिनियर र साइन्टिस्ट पनि यहाँ बन्न सकिन्छ भन्ने एउटा प्लेटफर्म उहाँले चाहिँ लगाइदिनु भएको छ यसमा हामीले तपाईँ हामी प्रत्येक व्यक्ति व्यक्तिले यो आविष्कार केन्द्रलाई सहयोग गर्नुपर्छ भन्ने मेरो उद्देश्य पनि हो र यहाँलाई पनि आग्रह गर्दछु र यसै क्रममा हामीले अहिले सानो रकम हामीले महावीर पुनज्यूलाई हस्तान्तरण गरिरहेका छौँ यो केएसके फिल्म प्राइभेट लिमिटेडका भाइहरू यो राष्ट्रिय आविष्कार केन्द्रमा आएर उहाँहरूले एउटा नयाँ किसिमको फिल्म खास गरी सन्देशमूलक फिल्म बनाउने कुराको जानकारी मलाई दिनुभयो र यो फिल्म खास गरी ट्राफिक दुर्घटनामा अहिले जो धेरै ट्राफिक दुर्घटनाहरू भइरहेको छ र यो ट्राफिक दुर्घटनाहरू कसरी न्यूनीकरण गर्ने र यो न्यूनीकरण गर्नको लागि के कस्तो किसिमको चाहिँ सन्देशहरू के कस्तो किसिमको अभियानहरू चलाउने भन्ने किसिमको यो सन्देशमूलक चाहिँ फिल्म बनाउँदै हुनुहुँदो रहेछ यसको लागि म अग्रिम शुभकामना र तपाईँहरूलाई चाहिँ बधाई दिन चाहन्छु यो एकदमै उपयोगी कुरा हो किनभने अहिलेको जमानामा उहिलेको जमाना जस्तो छैन अहिलेको जमानामा चाहिँ यो सवारीका साधनहरू दिन प्रतिदिन मान्छेभन्दा बढी सङ्ख्यामा चाहिँ उत्पादन हुँदैछ बरु मान्छे कम जन्मन्छन् होला तर यो के अरे ट्राफिकको लागि यो जुन यातायातको जो साधनहरू छ मोटरसाइकलदेखि लिएर कारदेखि लिएर अब थुप्रै चिजहरू यो चाहिँ यसरी चाहिँ आइरहेको छ यस्तो अवस्थामा चाहिँ यो दुर्घटनाको क्रम पनि त्यही अनुसार चाहिँ बढिरहेको छ त्यस कारणले यस्तो किसिमको सन्देशमूलक यो जनतालाई चाहिँ एउटा जागरुक बनाउनुको लागि जनतालाई चाहिँ चेतना जगाउनुको लागि यो जुन फिल्म छ त्यो चाहिँ अति आवश्यक कुरा हो र तपाईँहरूले यो बनाउन लाग्नु भएको छ र तपाईँहरूको चाहिँ यसले चाहिँ यो राम्रो एउटा सन्देशमूलक बनाउनुहोस् र जनतालाई पनि सचेत गराउनुहोस् र जन धन जनको जो क्षति हुन्छ यो क्षतिलाई पनि सकेसम्म चाहिँ न्यूनीकरण गर्नुहोस् भन्ने म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र यो निर्माता जो कम्पनी छ कम्पनीले अहिले भर्खरै घोषणा गर्नुभए अनुसार यसबाट आउने यो जो
कमाई छ कुल रकमको कुल रकमको कमाई छ त्यो चाहिँ त्यसको चाहिँ 10% राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भनेर उहाँहरूले सो इच्छाले चाहिँ यो घोषणा गर्नु भएको छ कमाईको यो कुल रकम उठेको कुल रकमको 10% कमाईको उहाँहरूले चाहिँ यो फिल्म बनाएर यो एउटा मुभी बनाएर यसबाट जो बिक्री हुन्छ कमाई हुन्छ कमाईको चाहिँ 10% राष्ट्रिय आविष्कार केन्द्रलाई दिने सो इच्छाले घोषणा गर्नुभएको छ र यसको लागि चाहिँ झन् मुरी मुरी धन्यवाद दिन चाहन्छु हामी राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट र अन्तमा यो हामीले राष्ट्रिय आविष्कार केन्द्रले यस किसिमको अभियानमा गर्न सक्ने कुराहरू केही छ भने चाहिँ हामी पनि यसमा चाहिँ सहयोग गर्न चाहिँ वचन दिन चाहन्छु धन्यवाद वचन दिन चाहन्छु धन्यवाद केएसके फिल्म्सद्वारा निर्मित द रेड जोन नामक फिल्मका डाइरेक्टर हुनुहुन्छ वरिष्ठ डाइरेक्टर श्री आयुष बिसी हुनुहुन्छ उहाँ धेरै भर्सटाइल हुनुहुन्छ उहाँ एकदम व्यवहारिक पनि हुनुहुन्छ उहाँको जुन हाम्रो उहाँ स्क्रिप्टलाई छाट्ने काम गर्दा उहाँले त्यो स्क्रिप्टलाई अझै बबाल तरिकाबाट प्रस्तुत गराउनु भएको छ धेरै धेरै धन्यवाद र हाम्रा यस फिल्मका नायक हुनुहुन्छ वरिष्ठ नायक हाम्रो किशोर खतिवडाजी हुनुहुन्छ र अनि अब म आफू पनि पहिला 10 वर्ष विदेश बसेँ अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्ष थिएँ संस्थापक अध्यक्ष इजरायलमा त्यसपछि हाम्रो धर्मराज भण्डारी पनि पछि अध्यक्ष हुनुभयो 2015 सालमा र यो फिल्मका फिल्ममा निर्माण गर्ने पक्षमा श्री केएस काफ्ले रमेश मान बनगोसाई र म स्वयं खगेन्द्र सुवेदी पनि छु र यहाँहरूको साथ र सहयोग अति अपरिहार्य छ र यसै सिलसिलामा हामीले 10% कुल रकमको कमाइको भन्नुभएको छ कमाइको होइन हामीले जति उठ्छ त्यसको 10% कमाइ नराखेर 10% हामीले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र श्री महावीर पुनज्यूलाई उहाँको यो कदमलाई हामीले सदैव हामीले सहयोग गर्नेछौँ र तपाईँहरूले यो फिल्म यो मुभी देश विदेशमा रहेका सम्पूर्ण साथीभाइहरूले हेरेर मनोरञ्जन लिएर केही शुल्क तिर्नुहुन्छ भने तपाईँको शुल्कबाट 10% यो राष्ट्रिय आविष्कार केन्द्रलाई जानेछ र त्यति भन्दै मैले यो हाम्रो केएसके फिल्म्सको लेटर प्याडमा हामीले प्रतिबद्धता जाहेर गरेको हाम्रो श्री महावीर पुनलाई हामीले हस्तान्तरण गर्दैछौँ यसै अनुरूप हामीले पैसा कलेक्सन गर्नेछौँ अब महावीर पुनलाई एकदम चाहिँ राष्ट्रको लागि राष्ट्रभक्ति व्यक्तित्व हुनुहुन्छ सबैलाई थाहा छ हामीले सम्मान गर्ने योग्य व्यक्ति हुनुहुन्छ उहाँका अन्तर्वार्ताहरू धेरै हेरियो भेट्ने मौका पाएको नाल दाईसँगै बसेर चाहिँ यसरी फोटो खिच्न पाइयो भेट्न पाइयो एकदम खुसी लाग्यो र हाम्रो चलचित्रको उद्देश्य चाहिँ नि हामी चलचित्र यो बनाउँछौँ महावीर पुन दाईको चाहिँ नाम बेच्छौँ यो त्यो होइन महावीर दाईले चाहिँ नि विश्वलाई छोडेर नेपालमै केही गर्नुपर्छ भनेर विश्वमा चाहिँ नि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय देशहरूमा 15 वर्ष 18 वर्ष बसेर पनि नेपालमै केही गर्नुपर्छ भनेर फर्केर आउनुभयो आज हामी युवाहरू चाहिँ नेपालमा केही छैन भने विदेश कुद्छौँ अब यतिसम्म चाहिँ देशको लागि खट्ने एउटा चाहिँ राष्ट्रभक्ति व्यक्तित्वले दिएका ज्ञान गुणका कुराहरू हामीले बुझ्न आवश्यक छ उहाँलाई सम्पर्क गर्न आवश्यक छ अहिले जुन हाम्रो चाहिँ यो भनौँ द रेड जोन मुभी केएसके ब्यानरले जुन यो अहिले महाविद्यालयलाई सानो रकमले भएको सम्मान गर्यो जुन हामीले हाम्रो कमाइको हाम्रो चाहिँ कुल आय पुँजीको 10% चाहिँ नै महाविद्यालयलाई सहयोग गर्छु भनेर जुन चाहिँ मेरो कम्पनी टिमले यो फिल्मका चाहिँ निर्माता निर्देशकहरूले बोल्नुभयो उहाँहरूलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु हामीले हाम्रो राष्ट्र र राष्ट्रताको लागि र हाम्रो लागि लड्ने जुल्ने मान्छेलाई सधैँ साथ सहयोग दिन आवश्यक छ सकिन्छ त्यही रकमले दिउँ सकिन्न साथ दिउँ पैसै मात्रै सबै कुरो होइन हामीले आफ्नो हाम्रो र राम्रो मान्छेलाई सधैँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता धारणा हो त्यसलाई चाहिँ आम दर्शकले पनि त्यही हिसाबले बुझ्नु होला भन्ने मेरो अनुरोध छ नमस्कार म यस चलचित्रको निर्देशक एकेजर विका आयुष विशेष त म हाम्रो केएसके फिल्म प्रणालीका निर्माता छ
हाम्रो खगेन्द्र सर, हाम्रो एसके सर, हाम्रो रमेश बनगोसाई सर, उहाँहरूलाई विशेष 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 धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो विषयवस्तु लिएर एउटा चाहिँ यति सन्देशमूलक चाहिँ विषयवस्तुलाई उठाएर चलचित्र निर्माण गरौँ भन्ने सोच निकालिदिनु भयो, हामी सबैलाई टिममा चाहिँ आबद्ध गरेर यति राम्रो कामको सुरुवात गरिदिनु भयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। झनै विशेष धन्यवाद हाम्रो किशोर कतिवटा दाजुलाई दिन चाहन्छु, हाम्रो यो कामलाई चाहिँ उहाँले चाहिँ ल यो चिज चाहिँ राम्रो छ हामीले गर्नुपर्छ भनेर हौसलाका साथ हाम्रो टिममा चाहिँ आबद्ध भइदिनु भएको छ, उहाँलाई धेरै विशेष धन्यवाद दिन चाहन्छु। समग्रमा भन्नुपर्दा अहिले हाम्रो यो चाहिँ यो बढ्दो जनसङ्ख्या चाहिँ भइरहेको बेलामा हाम्रो सवारी साधनहरू पनि यसरी व्यापक रूपमा वृद्धि भइरहेका छन्, तर चाहिँ यसलाई चाहिँ कुन तरिकाले चाहिँ म्यानेज गर्ने भन्ने जुन हाम्रो नीति नियम ट्राफिक नीति नियम छ, त्यो नीति नियमलाई चाहिँ हाम्रो जति पब्लिक छौँ, हामी जति यसलाई चाहिँ सवारी साधनहरू उपभोग गर्ने हाम्रो जति हाम्रो पब्लिक छौँ, उहाँहरूले हाम्रो त्यो नीति नियमलाई चाहिँ हामीले चाहिँ अझै प्रभावकारी हामीले बनाउन सकेका छैनौँ। हामीले त्यही नीति नियमलाई चाहिँ हामीले कसरी चाहिँ प्रभावकारी बनाउनुपर्छ, कसरी हामीले नीति नियमलाई चाहिँ प्रयोग गर्नुपर्छ, हामी कसरी सभ्य तरिकाले चाहिँ सवारी साधनहरूलाई हामीले प्रयोग गर्नुपर्छ, यो दुर्घटनाहरूलाई चाहिँ कसरी हामीले न्यूनीकरण गर्नुपर्छ भन्ने विषयवस्तुलाई उठाएर हामीले चलचित्र निर्माण गर्न लागेका छौँ। र चलचित्रको मेन चाहिँ थिम के छ भने ट्राफिक नियमलाई, मेन थिम चाहिँ ट्राफिक नियमलाई चाहिँ हामी सबैले चाहिँ सक्दो आफूमा चाहिँ व्यवहारमा उतारेर चाहिँ हामीले सवारी साधनमा चलाउनुपर्छ भन्ने कुरा हामीले विशेष चाहिँ जोड दिएर फिल्म निर्माण गरेर लागेका छौँ। जन्म